कुनै पनि युट्युबरले आफ्नो युट्युब च्यानल खोलिसकेपछि आफ्नो युट्युब च्यानलको एउटा ब्रान्ड बनाउन जरुरी हुन्छ। यसको अर्थ के हो भने तपाईले युट्युब च्यानल क्रिएट गरिसकेपछि आफ्नो च्यानलको लागि लोगो बनाउन जानेको हुनुपर्छ। मलाई पनि एकजना साथीले अमित जीले मलाई एउटा लोगो बनाएर पठाइदिनु भएको थियो, लोगो र च्यानल आर्ट, र मैले त्यही लोगोको आधारमा तपाईलाई आज सिकाउने छु कि कसरी हामीले एउटा प्रोफेसनल लुकिङ लोगो क्रिएट गर्न सकिन्छ एमएस पेन्टमा। पेन्टिङ त हामी सबैले प्रयोग गर्छौं र हाम्रो कम्प्युटरमा पेन्टिङ रहेको हुन्छ र पेन्टिङलाई युज गरेर सजिलैसँग मैले सुरुमा तपाईलाई एउटा लोगो बनाएर देखाउने छु जुन अमित जीले मलाई पठाउनु भएको थियो, र अर्को लोगो मैले जुन बनाउने छु त्यो तपाईको सिम्पल लोगो हुनेछ जुन तपाईले एउटा नयाँ च्यानल क्रिएट गरिसकेपछि सजिलैसँग पेन्टिङमा आएर क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो च्यानलको लागि एउटा लोगो क्रिएट गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली मैले तपाईलाई कम्प्युटरमा लगेर त्यो लोगो कसरी बनाउने हो जुन लोगो मलाई अमित जीले पठाउनु भएको छ, र साथसाथै तपाईलाई मैले यो भिडियोका डिस्क्रिप्सनमा उहाँको इमेल आईडी को लिंक पनि राखिदिने छु। त्यहाँ गएर डाइरेक्टली पनि तपाईले आफै सम्पर्क गरेर उहाँलाई रिक्वेस्ट गरेर पनि लोगो बनाउन भन्न सक्नुहुन्छ, र तपाईले डाइरेक्टली डिस्क्रिप्सनमा हेर्नु होला। र अब लागौं डाइरेक्टली ल्यापटप तर्फ र जानौं कि कसरी हामीले एउटा सिम्पल लोगो क्रिएट गर्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ, हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौं। अमित यादव जीले मलाई लोगो बनाएर पठाइदिनु भएको थियो टेक्निकल भ्यूको, यो हेर्न सक्नुहुन्छ लोगो छ, र त्यस्तै अरु पनि च्यानल आर्ट पनि उहाँले बनाएर पठाउनु भएको थियो। एकदमै उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो लोगोहरु उहाँले जस्तो तरिकाबाट बनाउनु भएको छ एकदमै प्रोफेसनल लोगो देखिएको छ। मैले तपाईलाई यो सजिलैसँग तपाईले कसरी पेन्टिङ त हामी लगभग सबैको घरमा कम्प्युटरमा रहन्छ, र उहाँले बनाएको यो लोगोको डिजाइन जस्ताको तस्तै पेन्टिङमा हामीले कसरी बनाउन सकिन्छ मैले सिकाउने छु। एकपटक फेरि मैले अमित यादव जीलाई एकदमै थ्यांक्स भन्न चाहन्छु। उहाँले आफ्नो अमूल्य समय खर्च गरेर विभिन्न जुन लोगो बनाएर यहाँ मलाई पठाइदिनु भएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब डाइरेक्टली हामीले यी लोगोहरुलाई आफ्नो कम्प्युटरमा बनाउनको लागि पेन्टिङ सफ्टवेयरलाई युज गर्नेछौं। जस्तो लोगो यहाँ बनाइएको छ त्यस्तै म सिकाउने छु। तपाईले पनि आफ्नो तरिकाबाट केही मोडिफिकेसन गरेर त्यस्तै तरिकाबाट लोगो बनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले पेन्टिङलाई खोल्ने छौं। एकदम सिम्पल तरिकाबाट साथीहरु पेन्टिङमा मैले बनाएर देखाउनुको कारण के हो भने हामीसँग लगभग पेन्टिङ सबैको घरमा सबैको कम्प्युटरमा रहन्छ, त्यसकारणले हामीलाई गाह्रो हुँदैन र सजिलैसँग हामीले पेन्टिङमा कुनै पनि लोगो क्रिएट गर्न सकिन्छ सिम्पल मेथडबाट। र उहाँले बनाएको जुन लोगो छ मैले त्यस्तै डिजाइनको सिमिलर लोगो बनाउने प्रयास गर्नेछु साथीहरु। अब डाइरेक्टली उहाँले जुन सबभन्दा पहिले एउटा टिभी को डिजाइन बनाउनु भएको छ, हुन त त्यो लोगो मेरै च्यानलको लोगोको बेसमा बनाइएको हो, त्यही पनि थोरै फरक किसिमको भएको हुनाले मैले तपाईलाई त्यसै अनुसार बनाएर देखाउँछु। त्यसको लागि जस्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ राउन्डेडमा छ, यो राउन्डेडमा यसलाई चुज गर्नु होला र तपाईले जुन कलर लिन चाहनुहुन्छ, जस्तै उहाँले ब्लू अलिकति डार्क टाइपको ब्लू लिनु भएको थियो, यस्तो खालको कलर रहेको छ। मैले यही कलरलाई चुज गरेर देखाउन चाहन्छु तपाईलाई। लगभग हेर्न सक्नुहुन्छ हामीले यो बनाइसकेका छौं। यहाँनेर थोरै माथिपट्टि एन्टिना जस्तो देखाउनु पर्ने भएको हुनाले मैले यसलाई थोरै सेन्टरमा राखेको छु। अब यस्तो तरिकाबाट हामीले यो गराइसकेपछि यसका भित्र कलर फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि डाइरेक्टली तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। फिल विथ कलर भन्नेमा यसमा टच गरेर तपाईले यहाँ गएर त्यही कलरलाई चुज गरेर यहाँ कलर फिल गरिदिन सक्नुहुन्छ। लगभग पहिलो जुन डिजाइन छ त्यो लगभग सिमिलर देखिएको छ। अब हामीले यसमा केही थपगट गर्नुपर्ने हुन्छ। माझमा पनि एउटा राउन्डेड शेपमा बनाइएको छ, त्यस्तै म बनाएर देखाउन चाहन्छु तपाईलाई। अब यहाँनिर कालो कलर जुन कलर हामीले चुज गरेका थियौं सिमिलर कलर भएको छ, यसलाई व्हाइट कलर गराइदिउँ। व्हाइट कलर गराउँदा बित्तिकै हाम्रो यो चेन्जेस हुन्छ। यहाँ हेर्नुहुन्छ व्हाइट कलर मैले गराइसकेको छु, व्हाइट कलर भएको छ। र यसले तपाईले एडजस्ट गर्नु होला कहाँनिर राख्दा ठीक हुन्छ, कति पोजिसन यसमा दिँदा राम्रो हुन्छ, त्यो कुरा पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै यो एरियामा अलिकति ग्याप राख्नुपर्ने देखिन्छ र माथिपट्टि लगेर हामीले यसलाई थोरै सेट गरिदिन सकिन्छ। हो, यति नै रहेको छ। अब जस्ट मैले यताबाट फिल विथ कलर गराएर यसमा कलर फिल गरिदिन सक्छु। व्हाइट कलर पनि फिल भइसकेको छ। यस्तो तरिकाबाट फिल गरिसकेपछि अब बिचमा हामीले युट्युबको लोगो डिजाइन राख्न सकिन्छ। त्यसको लागि डाइरेक्टली यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ, यहाँ
यसलाई युज गरेर हामीले बनाउन सकिन्छ। त्यसलाई बनाउनको लागि डाइरेक्ट तपाईँ यहाँ बनाउन सक्नुहुन्छ। अहिले व्हाइट कलर रहेको छ, त्यही भएर यसलाई म ब्ल्याक गराइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ बनेको छ। अलिकति यसलाई ठुलो सानो जस्तो तरिकाको सुटेबल लाग्छ त्यो तपाईले बनाउनु होला। लगभग यति नै साइज बढी सुटेबल देखिन्छ र यसको कलर मैले रेड चुज गरेको छु किनभने उहाँले पनि रेड चुज गर्नुभएको छ र युट्युबको एउटा जुन लोगो रहेको छ त्यस्तै रहन्छ यहाँनिर। र यसलाई थोरै हामीले रोटेट गराउनु पर्ने हुन्छ। रोटेसनमा जानु होला। यहाँ गएर मैले यसलाई रोटेट गराएर देखाउँछु तपाईलाई। यहाँसँग चाहिँ रोटेट भइसकेको छ। अब यसलाई हामीले डाइरेक्टली यहाँ फिल गरिदिन सकिन्छ। फिल गर्नको लागि तपाईले रेड कलर नै चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ जानु होला र रेड कलर चुज भएको छ यसमा फिल गरिदिनु होला। हेर्न सक्नुहुन्छ रेड कलर फिल भइसकेको छ। जुन लोगो उहाँले राख्नु भएको थियो जस्ताको तस्तै हामीले यहाँ बनाइसकेका छौं। र यसलाई म्यानेज गर्ने कुरा तपाईले कुन साइडमा राख्न चाहनुहुन्छ, कति ठुलो गराउन चाहनुहुन्छ त्यही अनुसारले म्यानेज गर्न सक्नुहुन्छ। अब हामीले थोरै यता साइडमा यो टिभी को केही डिजाइनहरु रहेको छ त्यो पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि म थोरै कलरलाई चुज गरेँ। जस्तै हामीले थोरै डार्क कलर चुज गर्नुपर्ने हुन्छ। यहाँ गएर म थोरै कलरलाई म्यानेज गर्छु साथीहरु। यहाँ गएर तपाईले आफ्नो हिसाबले अलिकति डार्क कलरलाई चुज गर्नु होला यहाँबाट, किनभने थोरै डार्क रह्यो भने त्यो देखिन्छ र ओके गर्दिन्छु मैले। अब डार्क कलर आइसकेको छ। आइसकेपछि डाइरेक्टली मैले फेरि यसमा सेम राउन्डेड वाला चुज गर्छु। राउन्डेड चुज गरेर जुन तपाईलाई जति सुटेबल लाग्छ त्यही अनुसारले लिनु होला र यसमा मैले कलर फिल गर्दिन्छु। हेर्न सक्नुहुन्छ कलर फिल भएको छ। मैले सेलेक्ट गराइदिन्छु यहाँबाट सेलेक्ट गरेर डाइरेक्टली हामीले लगेर यसलाई राख्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पछाडी व्हाइट आइसकेको छ। यसमा सेलेक्टमा जानु होला र ट्रान्सपेरेन्ट गरिदिनु होला। यस्तो गरिदिनु भयो भने त्यो व्हाइट हट्ने छ र आफ्नो हिसाबले यसलाई अरेन्ज गर्नु होला। यहाँनिर जस्तै यहाँ अरेन्ज गरिएको छ। त्यस्तै मैले अझै धेरै गराउनु पर्यो भने कन्ट्रोल प्रेस गर्नु होला र कन्ट्रोल प्रेस गरेर माझबाट अझै गराइदिन सक्नुहुन्छ। तपाईलाई जति ठीक लाग्छ त्यतिवटा यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै एउटा अझै म राख्दिन्छु यहाँनिर। आफ्नो हिसाबले यसलाई एडजस्ट गर्नु होला। अब हेर्न सक्नुहुन्छ एडजस्ट भइसकेको छ। तलपट्टि एउटा येलो कलरको राउन्डेडमा येलो कलरको टिभी का भित्र साइन बनाउनु भएको छ त्यो पनि हामीले बनाउने छौं। त्यसको लागि फेरि एउटा गोलो चुज गर्नुपर्ने हुन्छ यहाँबाट। यो चुज गर्दा तपाईले आफ्नो कलर जुन छ येलो चुज गर्नु होला। येलो कलर चुज भइसकेपछि अब डाइरेक्टली हामीले जहाँनिर त्यसलाई सेट गर्न मन लागेको छ त्यहाँनिर हामीले सेट गर्न सकिन्छ। राम्रोसँग आफूले म्यानेज गरेर त्यसलाई राख्नु होला र यसका भित्र पनि हामीले कलर फिल गरिदिनु पर्ने हुन्छ। मैले यहाँनिर गएर येलो कलर नै फिल गरिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरु लगभग सेटिङ मिलिसकेको छ। अब माथिपट्टिबाट हामीले एन्टिना क्रिएट गर्नुपर्ने हुन्छ। बनाउनको लागि एन्टिना बनाउनको लागि तपाईले जस्ट एउटा फेरिबाट राउन्डेडमा चुज गर्नु होला र यसको कलर सिमिलर कलर लिनु होला जुन कलर हामीले पहिले टिभी को लागि बनाएका थियौं। र त्यस्तै कलर लिइसकेपछि तपाईले डाइरेक्टली फेरि आफ्नो एउटा साइडमा बनाउनु होला। साइडमा कतिको सुटेबल लाग्छ तपाईलाई, कति सानो ठीक लाग्छ कि ठुलो ठीक लाग्छ त्यो हिसाबले अरेन्ज गर्नु होला र यसमा कलर फिल गरिदिनु होला। फिल गरिसकेपछि हामीले यसमा केही एरियालाई कट गरिदिनु पर्ने हुन्छ। यहाँबाट मैले कट गरेर लैजान्दै छु र यसलाई कट गरिसकेपछि हामीले सजिलैसँग यसलाई यहाँ म्यानेज गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ उहाँले बनाएको डिजाइनको सिमिलर डिजाइन बनाउने प्रयास गरिरहेको छु मैले। अब हेर्न सक्नुहुन्छ यो पनि बनाइसकेका छौं। माथिपट्टि जुन एन्टिना रहेको छ त्यसलाई पनि हामीले यस्तै तरिकाबाट बनाउन सकिन्छ। जस्ट म यहाँबाट बनाएर देखाउन चाहन्छु। यहाँ गएर लाइनिङ चुज गर्नु होला। लाइनिङको साइज कुन राख्न चाहनुहुन्छ त्यो चुज गरिदिनु होला र त्यसपछि शिफ्ट प्रेस गर्नु होला। शिफ्ट प्रेस गर्नुभयो भने अति नै राम्रो हुन्छ। सजिलो तरिकाले हामीले स्ट्रेट लाइन लिन सकिन्छ। हेर्न सक्नुहुन्छ लाइनिङ आएको छ र जति अल्को लाइन चाहिन्छ तपाईलाई त्यति चुज गर्नु होला। मैले यति नै राखेँ। यति राखिसकेपछि यतापट्टि अर्को पनि त्यस्तै तरिकाबाट शिफ्ट प्रेस गर्नु होला र दुईटा हामीले माथिपट्टि एन्टिना पनि बनाइदिन सकिन्छ। यस्तो तरिकाबाट हामीले एन्टिना बनाउन सकिन्छ र अझै माथि केही राख्न चाहनुहुन्छ, यहाँ गोलो डिजाइन राख्न चाहनुहुन्छ भने तपाईले यहाँबाट क्रिएट गरेर बनाउन पनि सक्नुहुन्छ। जस्तै मैले यहाँ बनाएको छु। यसमा कलर फिल गरेर पनि हामीले डाइरेक्टली यसलाई युज गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो बनेको छ। यसलाई कट गरेर तपाईले जस्ताको तस्तै त्यहाँ चुज गरेर युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ राख्दिन सक्नुहुन्छ। त्यस्तै अर्को पनि हामीले यहाँनिर राख्न सक्छौं। अब जस्तो हामीलाई सुटेबल लाग्छ त्यो हामीले गराउन सकिन्छ। यस्तो तरिकाबाट लगभग यो सेटिङ भइसकेको छ। अब तल हामीले टेक्निकल भ्यू लेखेर डाइरेक्टली लोगो फाइनल गर्न सकिन्छ। त्यसको लागि पनि उहाँले विभिन्न कलर चुज गर्नुभएको छ। दुईटा कलर जसमा एउटा रेड कलरमा रहेको छ भने एउटा ब्ल्याक कलरमा रहेको छ। मैले पनि उस्तै चुज गर्ने छु। यहाँ गएर तपाईले जस्तै हेर्न सक्नुहुन्छ यसलाई चुज गर्न सक्नुहुन्छ र विभिन्न फोन्टहरु तपाईले चुज गर्नुभयो भने अझै राम्रो डिजाइन पनि लिन सक्नुहुन्छ। डाइरेक्टली यहाँ क्लिक गरेर तपाईले विभिन्न फोन्टहरुलाई युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर विभिन्न फोन्ट रहेका हुन्छन् यहाँ हेर्न सक्नुहुन्छ। जस्तै
मैले यहाँ बिसन बोल्ड भन्ने छ एउटा यो फोन्ट मलाई राम्रो लाग्छ यसलाई चुज गरेको छु र यहाँ मैले यसमा टेक्निकल भनेर यहाँ लेखेँ किनभने दुईटा कलरमा हामीले गराउनु पर्ने हुन्छ त्यसकारणले मैले एउटा टेक्निकल भनेर लेखिसकेको छु अब डाइरेक्टली यसको कलर हामीले चुज गरिदिनु पर्ने हुन्छ कलर हामीले रेड राख्नु पर्ने भएको हुनाले जस्ट म यहाँ गएर रेड कलर नै चुज गरेको छु यहाँ हेर्न सक्नुहुन्छ कलर चुज भएको छ र यसको साइजलाई म थोरै बढाइदिन चाहन्छु अब यसपछि यसलाई हामीले सेट गर्नुपर्ने हुन्छ जस्तो तरिकाबाट उहाँले सेट गर्नुभएको थियो त्यस्तै तरिकाबाट हामीले यसलाई सेट गर्ने प्रयास गर्नेछौँ यसको साइज अझै मैले थोरै इन्क्रिज गरेँ यहाँ हेर्न सक्नुहुन्छ साइज इन्क्रिज भएको छ ल हेर्न सक्नुहुन्छ टेक्निकल हामीले सेलेक्ट गरिसकेका छौँ राम्रोसँग आफ्नो हिसाबले म्यानेज गर्नु होला र यताको साइडमा मैले भ्यू भनेर लेखिदिन्छु यसको कलर ब्ल्याक रहेको छ ल हेर्न सक्नुहुन्छ साथीहरू लगभग उहाँले बनाए जस्तो मैले प्रयास गरेको छु तर उहाँले जतिको प्रोफेसनल त पक्कै पनि यो छैन त्यही पनि साथीहरू यस्तो तरिकाबाट तपाईँले सजिलैसँग पेन्टिङमा पनि आफूलाई मनपर्ने लोगो क्रिएट गर्न सक्नुहुन्छ फाइनली तपाईँले यो सम्पूर्ण कुरालाई सेलेक्ट गरेर एकपटक यसलाई म्यानेज गर्नु होला राम्रोसँग जस्तै कर्नरमा राखिदिनु होला यसरी हो यहाँनिर र यस्तो राखिसकेपछि तपाईँले डाइरेक्टली यसलाई सानो गर्नु होला यसको साइज पनि यति गराइसकेपछि यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अब सेभ गरिसकेपछि तपाईँले फ्युचरमा कुनै पनि बेलामा यसलाई प्रयोग गर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले आफ्नो च्यानलको लागि कुनै पनि बेलामा लोगो क्रिएट गर्न सक्नुहुन्छ पेन्टिङलाई प्रयोग गरेर पनि ल हेर्न सक्नुहुन्छ यो लोगो हामीले क्रिएट गरिसकेका छौँ अघि नै मैले तपाईँलाई लोगो देखाएको थिएँ जुन उहाँले बनाउनु भएको थियो यहाँ हेर्न सक्नुहुन्छ यो लोगो बनाउनु भएको थियो अझै धेरै प्रोफेसनल छ उहाँको त्यही पनि हामीले यस्तै तरिकाको लोगो आफ्नो हिसाबले पनि क्रिएट गर्न सकिन्छ त्यो त थियो साथीहरू कुनै पनि बेलामा यदि तपाईँले कुनै एउटा सिमिलर टाइपको लोगो आफ्नो लागि पनि बनाउन चाहनुहुन्छ भने त्यस्तो तरिकाले बनाउन सकिन्छ तर मान्नुहोस् तपाईँले एउटा नयाँ च्यानल खोल्नु भएको छ र भर्खरै मात्रै तपाईँले लोगो बनाउनु पर्यो र तपाईँलाई धेरै लोगो बनाउने आइडियाहरू पनि छैन भने त्यस्तो अवस्थामा हामीले सिम्पल लोगो बनाएर आफ्नो च्यानलको लागि क्रिएट गर्न पनि सकिन्छ त्यसको लागि जस्तै एउटा राउन्डेड एलिप्सको सेप लिनु होला यहाँबाट एलिप्स लिइसकेपछि तपाईँले यसलाई राउन्डेड गोलोमा जति ठुलो तपाईँले लोगो बनाउन चाहनुहुन्छ त्यो अनुसारको गोलो लाइन बनाउनु होला म्यानेज गर्नु होला त्यसै अनुसारले राउन्डेडमा तपाईँले राउन्डमा कस्तो देखाउन चाहनुहुन्छ त्यस अनुसारले नै म्यानेज गर्नु होला जस्तै मैले रेड कलरलाई चुज गरेको छु साथीहरू अब यसका भित्र फिल गरिदिनु होला यहाँबाट फिल गरिदिन सकिन्छ रेड कलर फिल भइसकेको छ अब यसका माथि तपाईँले सिम्पल ल्याङ्ग्वेजमा तपाईँको जुन च्यानल हो त्यही सिम्पल ल्याङ्ग्वेजमा लेखिदिइसकेपछि अटोमेटिकली तपाईँको च्यानलको लोगो क्रिएट भइहाल्छ धेरै दुःख गर्न पनि पर्दैन जस्तै मान्नुहोस् मेरो टेक्निकल भ्यू हो भने मैले टी र भी लेखेर यहाँ कम्प्लिट गरिदिन्छु लेखेर देखाउँछु मैले अब यहाँ कलर रेड चुज भएको छ साथीहरू यसलाई मैले व्हाइट गराइदिन्छु यहाँसम्म चाहिँ आएको छ र यसलाई तपाईँले आफ्नो हिसाबले यो जुन टी लेखिएको छ यसलाई आफ्नो हिसाबले कति ठुलो राख्न चाहनुहुन्छ त्यो अनुसारको बढाइदिनु होला त्यस्तै तपाईँले टी लेखिसकेपछि अब जस्तै मेरो अर्को लेटर रहेको छ भी मैले भी लेखेर यहाँ सेट गरिदिन्छु तपाईँले अब सटाएर राख्न चाहनुहुन्छ भने पनि त्यस अनुसारले गराइदिन सक्नुहुन्छ नत्र पनि नर्मली आफ्नो हिसाबले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ ल हेर्न सक्नुहुन्छ यो लगभग हाम्रो लोगो फाइनल भइसकेको छ यसको अर्थ टिभी लेखेर जस्ट तपाईँले यति गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईँले एउटा नर्मल लोगो बनाउन सक्नुहुन्छ किनभने च्यानल क्रिएट गरिसकेपछि एउटा लोगो बनाउनु जरुरी छ आफ्नो हिसाबले एडजस्ट गरेर तपाईँले एउटा लोगो क्रिएट गर्नु होला यदि मान्नुहोस् तपाईँको च्यानलको नाम अरू रहेको छ मान्नुहोस् तपाईँले टेक्निकल सागर छ भने टीएस लेख्न सक्नुहुन्छ टेक्निकल गुरु छ भने टीजी लेख्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट सजिलो एकदमै सिम्पल लोगो पनि तपाईँले यहाँ आएर डिजाइन गर्न सक्नुहुन्छ यसपछि सेभ गर्नु होला र त्यही लोगोलाई आफ्नो च्यानलमा युज गर्नु होला साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग हामीले एउटा प्रोफेसनल लुकिङ वा सिम्पल एउटा लोगो आफ्नो च्यानलको लागि पेन्टिङमा गएर क्रिएट गर्न सकिन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो च्यानलको लागि लोगो क्रिएट गर्न सफल हुनुभएको छ यदि सफल हुनुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सेन्ट जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आईडी मा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद